नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले एउटा चिनिया लोककथा लिएर आएको छु। आशा छ तपाईलाई आजको यो कथा पनि मन पर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने हरेक दिन नयाँ नयाँ कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। कथा सुरु गर्नुभन्दा अगाडि सदाझैँ लागौँ रोचक जानकारीतर्फ। हमिङबर्ड, जसलाई नेपालीमा मर्मर पंक्षी भनिन्छ, यो पंक्षी अगाडि पछाडि तथा दायाँ बायाँ चारैतिर उड्न सक्छ। यसले प्वाख नहल्लाइकन एक घन्टासम्म आकाशमा चक्कर लगाउन सक्दछ। यही रोचक जानकारीका साथसाथै लागौँ आजको कथातर्फ। आजको लागि कथा रहेको छ चिनिया लोककथा, जसको शीर्षक छ आपाओ। यस कथालाई अनुवाद गर्नुभएको छ विजयराज आचार्यज्यूले। कथा आपाओ। धेरै समय पहिलेको कुरा हो, चिनको क्वाङसी प्रान्तमा एकजना धनी मान्छे बस्थ्यो। उसकी एउटा सुन्दर छोरी थिए। छोरीलाई ऊ एकदमै माया गर्थ्यो। त्यो केटीको नाम आपाओ थियो। आपाओ 18 वर्षकी थिए। आपाओ देख्नमा सुन्दर मात्र थिइन, ज्ञानी पनि थिए। उसलाई जल्दाबल्दा कविता पढ्ने सौख थियो। उति कविताहरू पढ्थे र अरूलाई पनि सुनाउँथे। उनी आफ्नै उमेरको युवा कवि सुन चिन्सुका कविता सबभन्दा बढी मन पराउँथे। सुन चिन्सु एक युवा कवि थियो। ऊ आफ्नो विद्वता र सुन्दरताको लागि प्रसिद्ध थियो। तर उसको दाहिने हातमा एउटा कोठी थियो। सुन चिन्सु एकजना इमान्दार र विनम्र स्वभाव भएको व्यक्ति थियो। उसको स्वभाव पनि सरल थियो। त्यसैको फाइदा उठाएर अरूले उसलाई उल्लु बनाउँथे। अरूले उडाएर भनेका कुरालाई पनि उसले साँच्चीकै ठान्थ्यो। ठाउँ ठाउँमा धोका खान्थ्यो। त्यसैले उसका साथीहरूले बुद्ध सुन भनेर जिस्काउँथे। एक दिन उसले आफ्ना साथीहरूबाट आपाओले विवाह गर्न चाहेको र विवाहको लागि योग्य केटा खोजिरहेको कुरा सुन्यो। धनी परिवारका धेरै केटाहरूले उसँग विवाहको प्रस्ताव राखे, तर उनीहरूको प्रस्तावलाई उसले इन्कार गरे। सुनका साथीहरूले ठट्टा गर्दै भने, आपाओ जस्तै सुन्दर र ज्ञानी केटीसँग किन विवाहको प्रस्ताव नराख्ने? साथीहरूको कुरा सुनेर ऊ तुरुन्तै तयार भइहाल्यो। सुनले आफ्नी छिमेकी वाङ नानीले आपाओको घरमा नोकर्नीको काम गर्थे भन्ने कुरा सम्झियो। उसको आपाओसँग राम्रो हेलमेल थियो। त्यसैले सुनले आपाओसँग विवाह गर्न चाहेको कुरा वाङ नानीलाई भन्यो। वाङ नानी सुनको प्रस्ताव लिएर आपाओको बुबा कहाँ गइन्। तर त्यो धनी मान्छेले गरिब सुनसँग छोरी आपाओको विवाह गरिदिन अस्वीकार गर्यो। यसको मुख्य कारण थियो सुनको गरिबी। आपाओको बुबालाई गरिबहरूप्रति घृणा थियो। तर उसलाई सुन एउटा जल्दोबल्दो कवि हो भन्ने पनि थाहा थियो। वाङ नानी निराश भएर फर्कँदै थिए। चोकामा आपाओसँग झम्का भेट भयो। उसले आपाओसँग आफू आउनको कारण बताई। आपाओले कवि सुनलाई पहिलेदेखि नै एकदम सम्मान गर्थे। आफूलाई विवाह गर्न चाहेको थाहा पाएर भित्रभित्रै खुसी भए। अनि उसले लजाउँदै ठट्टाको शैलीमा भने, नानी तपाईँले उहाँसँग गएर भनिदिनु, यदि उहाँले आफ्नो दाहिने हातमा भएको कोठी काटेर फाल्नुभयो भने म उहाँसँग विवाह गर्न तयार छु। वाङ नानी सुनको घरमा गई आपाओले भनेका कुरा बताई। सुनले आपाओको ठट्टेउली कुरालाई साँच्चीकै ठान्यो। उसले एकछिन चुप लागेर भन्यो, यो कुनै गाह्रो काम होइन। उसले त हेर्दा हेर्दै एउटा चक्कु ल्याएर दाहिने हातको कोठी काट्यो। चरको दुखाइका कारण ऊ बेहोस भएर खाटमा गन्द्राममा लड्यो। यो दृश्य देखेर वाङ नानी एकदमै डराई। वाङ नानी दौडिँदै आपाओकोमा गएर सुनको अवस्था सुनाई। यो घटना सुनेर आपाओ एकदमै दुखी भई र उसप्रतिको श्रद्धाले उसको मन भरियो। उसले सुनको विचार बुझ्नको लागि वाङ नानीसँग फेरि भनी, तपाईँले उहाँलाई भनिदिनु कि उहाँले बुद्धपन पनि छाड्नुपर्छ, अनि मात्र म उहाँसँग विवाह गर्नेछु। वाङ नानीले सुनलाई आपाओको दोस्रो सन्देश पनि सुनाइदिए। सुनले आफ्नो प्रतिक्रिया दिँदै भन्यो, म बुद्ध होइन। मौका मिले म आफै गएर आपाओलाई आफ्नो प्रभाव देखाउँथे। सुन सोच्न थाल्यो। केही दिनपछि छिङमिङ, जुन पितृ पर्व हुन्छ, त्यो चाड आयो। त्यस दिन बालबच्चा, बुढाबुढी, महिला पुरुष सबैजना मेला हेर्न धुमधामका साथ सहर बाहिर गए। मान्छेले राम्रा राम्रा लुगा लगाएका थिए। खासमा केटीहरूका वेशभूषा एकदमै विचित्र र आकर्षक थिए। त्यस दिन सुनका साथीहरूले उसलाई पनि आफूसँगै घुम्न जान आग्रह गर्दै भने, के तिमी आफ्नी प्रेमिका भेट्न चाहन्छौ? सुनले पनि आपाओसँग भेटेर कुराकानी गर्ने यही नै उपयुक्त समय हो भन्ने सोच्यो। त्यसैले ऊ आफ्ना साथीहरूसँग जान तयार भयो। उनीहरू घुम्दै फिर्दै सहर बाहिर पुगे। त्यहाँ उनीहरूले एउटी सुन्दर केटी रुखको फेदमा बसेर आराम गरिरहेको देखे।
एक्कासी सुनको कानमा त्यो केटी आपा हो भन्ने आवाज गुन्जियो। सुनले घोरिएर त्यस केटीलाई हेरिरह्यो। उसले सोच्यो, यो केटी त साँच्चीकै सुन्दर छ। त्यसैले उसले त्यो केटीलाई झन बढी प्रेम गर्न थाल्यो। आपाओले एकजना सुन्दर युवाले खोरिएर आफूलाई हेरिरहेको देखि त्यसपछि ऊ लाजले रातो भन्दै अर्कोतिर फर्की। अरू केही चञ्चल केटाहरूले पनि आपाओलाई कर्के आँखाले हेर्दै उसको सुन्दरताको बयान गरिरहेका थिए। बिस्तारै त्यहाँ अरू मान्छेहरू पनि जम्मा हुन थाले। यो देखेर त्यहाँबाट हेर्ने विचार आपाओले गरी सुनले मूर्ति जस्तै ठिङ्ग उभिएर आपाओ गएको हेरिरह्यो। उसको यस्तो हालत देखेर साथीहरूले ठट्टा गर्दै भने, मित्र के भयो तिमीलाई? आपासँगै तिम्रो आत्मा पनि उतै गयो कि के हो? तर सुन चुपचाप उभि नै रह्यो। त्यसपछि उसका साथीहरूले उसलाई समातेर घरसम्म पुर्याए। घर पुग्ने बित्तिकै सुन रक्सीले मातेको मान्छे जस्तै गन्द्रममा खाटमा पल्टियो। उसको यस्तो हालत देखेर उसको आमा नजिकै आएर चिन्ता मान्दै सुमसुमाउन थालिन्। तर सुनले भने बडबडाउँदै आपाओको घरमा छु मात्र भनिरहेको थियो। वास्तविक कुरा के थियो भने सुनले आपाओलाई रुखको फेदबाट उठेर हिँडेदेखि नै छाट्न चाहिरहेको थिएन। उसले आफ्नो नजिकै बसेर आफूप्रति प्रेम प्रकट गर्ने सपना देखी। आपाओले सपनामै उसको नाम सोधी। उसले त निर्धक्क भएर उत्तर दियो, म सुनचिउ हुँ भन्यो। आपाओले दोस्रो र तेस्रो दिन पनि सपना देखिरहे। सपनामा उसले आफू र सुनलाई यस्ता प्रेम जोडीका रूपमा पाउँथे कि उनीहरू छुट्टिएर एकछिन पनि बाँच्न सक्दैन थिए। अर्कोतिर सुन तीन दिनदेखि बेहोसै थियो। उसकी आमा छोराको यस्तो अवस्था देखेर एकदमै चिन्तित भए। त्यति नै बेला उसले आफ्नो छोराको मुखबाट निस्केको यो शब्द सम्झे, म आपाओको घरमा छु। त्यसपछि उसले वाङ नानीलाई आपाओसँग भेटेर सुनको हालत बताइदिन अनुरोध गरी। आपाओ सुनको अवस्था सुनेर चिन्तित भए। उसले सोचे, सायद मेरो भाग्य उसैको भाग्यसँग जोडिएको हुनुपर्छ। त्यसैले त सपनामा उसको र मेरो कुराकानी भइरहन्छ। म अवश्य उसलाई बचाउनेछु। त्यो राति पनि उसले सुनसँगै घुमेको सपना देखे। उसले सपनामै भने, तिम्रो पवित्र प्रेम भावना मेरो मनमा पसिसक्यो। म बाचा गर्छु, तिमी बाहेक अरू कसैसँग बिहे गर्ने छैन। तिमी तिम्रो घर जाऊ र शान्त तरिकाले आराम गर। अब तिमी स्वस्थ हुनेछौ। त्यसपछि म तिमीसँग विवाह गर्नेछु। अर्को बिहान सुनको होस खुल्यो। आपाओले सपनामा दिएका वचन उसले सबै सम्झियो। उसले खाटमा बसेर सोच्न थाल्यो, कसरी आपाओलाई भेट्ने भनेर। एक दिन सुनले आपाओ भगवान बुद्धको पूजा गर्न स्वस्थ बिहारमा जान्छे भन्ने कुरा सुन्यो। उसले बाटोमा ठोकेर उसको प्रतीक्षा गर्न थाल्यो। कुर्दा कुर्दै दिउँसो भइसकेको थियो। त्यति नै बेला उसले एउटा घोडागाडी टाढाबाट आफूतिर आइरहेको देख्यो। केही समयपछि घोडागाडी आफ्नो नजिक आउँदा गाडीभित्रबाट एउटी सुन्दरी केटीले आँखा तानी तानी आफूलाई हेरिरहेको देख्यो। अहो, त्यो त त्यही आपाओ थिए जसको सम्झनामा ऊ रात दिन तडपिरहेको थियो। ऊ आपाओसँग प्रेमको चिन्हस्वरूप कुनै चिज लिन गाडीतिर दौडियो, तर गाडीले यति बेलासम्म नेटो काटिसकेको थियो। यस घटनाले सुन एकदमै निराश भयो र फेरि बिरामी पर्यो। उसले केही खाँदा पनि खाएन, न त केही पियो नै, केवल आपाओको नाम मात्रै पुकारिरह्यो। सुनले एउटा सुगा पालेको थियो। जुन दिन सुन बिरामी पर्यो त्यसै दिन अचानक सुगा मर्यो। त्यति नै बेला सुनले सोच्यो, यदि मेरो आत्मा सुगाको शरीरमा पुगे त कति राम्रो हुन्थ्यो होला, अनि म भुर्र उडेर आपाओ कहाँ जान सक्थे। यही सोच्दा सोच्दै उसलाई आफू सुगामा बदलिएको महसुस भयो। त्यसपछि ऊ आपाओको घरतिर उड्न थाल्यो। आपाओ बुद्धको पूजा गरेर घरमा फर्के। उसले सुनलाई सम्झे। त्यति नै बेला उसले भर्याङमा सुगा बसेको देखे। ऊ सुगा समात्न भनी अगाडि बढ्दै थिए। सुगा आफै आएर उसको हत्केलामा बस्यो। आपाओले त्यस सुगालाई माया साथ पाली र सुगाले पनि आपाओलाई माया गर्न थाल्यो। सुगा जहिले पनि आपाओको हातबाटै खाना खान्थ्यो। आपाओ भएन भने बरु भोकै बस्थ्यो। जब आपाओ बस्थे सुगा भुर्र उडेर उसैको काखमा बस्दथ्यो। आपाओ ऐना अगाडि उभिएर आफ्नो कपाल मिलाउँथे। त्यति बेला सुन आपाओका श्रृङ्गारका सामान राख्ने बाकसमाथि बसेर एकहोरो आपाओको अनुहार हेरिरहन्थ्यो। एक दिन आपाओ सुनका कविता पढिरहेकी थिए। त्यति नै बेला सुगाले उसको कानैमा आएर भन्यो, आपाओ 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 झसँग भई, किनकि उसको आवाज ठ्याक्कै सुनको आवाजसँग मिल्दथ्यो। त्यति नै बेला आपाओ नडराऊ, म सुन चिहु हुँ भनेको आवाज आपाओले सुने। आपाओले खुसी हुँदै सुगासँग भनी, तपाईँले म प्रति जसरी गहिरो प्रेम भाव प्रकट गर्नुभयो म कहिल्यै भुल्ने छैन। तर मान्छे र पन्छीबीच कसरी विवाह हुन सक्छ र? यदि तपाईँ मान्छेमा बदलिनु भयो भने म मर्न परे बरु मर्न तयार हुन्छु, तर तपाईँ बाहेक अरू कसैसँग विवाह गर्ने छैन। केही बेर चुप लागे। सुगाले भन्यो, कतै तिमीले मलाई धोका दिँदै त छैनौ?
जसरी भए पनि तपाईँकै जीवनसङ्गिनी बन्न पाऊँ भन्दै आपाउले ईश्वरसँग प्रार्थना गर्न थाली। त्यसै दिन आपाउले एउटा जुक्ति बनाई। जुत्तामा सुन्दर तरिकाले पालिस लगाइएको थियो। एक्कासी सुगाले त्यो जुत्ता आफ्नो ठुँटमा च्यापेर उड्यो। कतै सुगाको ठुँटबाट फुत्केर त्यो जुत्ता बाटोमा त खस्दैन भनेर आपाउ डराई। उसले जुत्ता बाटोमा खसायो भने ल्याउन नोकर्नीलाई सुगाको पछि पछि लगाई। नोकर्नी दौडँदै घर बाहिर आई र उसले सुगालाई हेर्दा सुगा त सुन छिन्चुको घरतिरै उडिरहेको देखि। ऊ सुगाको पछि पछि दौडिन थाली। ऊ कुद्दै कुद्दै सुन चिन्हुको घरमा पुगी। त्यहाँ उसले सुन चिन्हु खाटमा लडिरहेको र एउटा मरेको सुगा जमिनमा पल्टिरहेको देखि उसले त्यहाँ के भइरहेको छ भन्ने कुरै बुझिन। वास्तविक कुरा के थियो भने सुनले आफ्नो हातमा मरेको सुगाको शरीरमा हालेको थियो। त्यसैले सुगा पुनर्जीवन पाएर आपाओको घरमा उडेर गएको थियो। त्यति बेलादेखि सुन बेहोस अवस्थामा खाटमा लडिरहेको थियो। उसकी आमा छोरो पक्कै मर्ने भयो भनेर क्वाँ क्वाँ रोइरहेकी थिए। तर त्यहाँ एक्कासी असम्मको घटना घट्यो। जब सुगाले आपाको जुत्ता लिएर फर्कियो त्यसपछि सुन होसमा आएर चिच्याउँदै भन्न थाल्यो, मलाई आपाको जुत्ता चाहियो, त्यो मलाई उसले दिएकी हो। यो जुत्ता हामी दुईको प्रेमको निशानी हो। सुनकी आमाले जुत्ता ल्याइन् र उसको हात बढाएर त्यो जुत्ता लियो। सुनले आपाकी नोकर्नी देख्ने बित्तिकै भन्यो, तिमी गएर आपालाई भनिदिनु, म उनको वचनलाई सधैँ सम्झिरहनेछु। नोकर्नीले सुनको घरमा देखे सुनेका सबै कुरा आपालाई बताई। आपाले सबै कुरा बुझिहाली। आपाका बुबाआमा धनीहरूलाई सम्मान गर्थे भने गरिबलाई घृणा। त्यसैले उनीहरूले आफ्नी छोरीको विवाह गरिब सुनसँग गरिदिन इन्कार गरे। त्यति नै बेला आपाले दृढतापूर्वक भनी, म सुनबाहेक अरू कसैसँग पनि विवाह गर्दिनँ। यदि मलाई अरू कसैसँग विवाह गर्न बाध्य पारियो भने आत्महत्या गर्छु। आफ्नी छोरीको यस्तो दृढ सङ्कल्प देखेर उसका बुबाआमा उसको विवाह सुनसँग गरिदिन मन्जुर भए। यो खबर सुन्ने बित्तिकै सुन चिन्हु खुसीले नाच्न थाल्यो। उसले विवाहको कुरा छिन्न लमीलाई आपाउको घरमा पठायो। उसले तत्काल आपाउसँग विवाह गर्यो। विवाहपछि उनीहरूले एक आपसमा गहिरो प्रेम गर्दै आजीवन रमाइलो गरी सुखमय जीवन बिताए। यो रहेको थियो चिनिया प्रेम लोककथा आपाउ। तपाईँलाई के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भन्दै लागौँ हिजोको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, राखेको छु खोपिल्टामा फलामको सियो, बखतैमा चलाउने गर्छ, खाइजियो के हो, र यसको सही उत्तर हो हलो। अब लागौँ आजको गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ, मिठो छ टोक्नुहुन्न बाँडो भने काट्नुहुन्न के हो। प्रश्न एकपटक फेरि, मिठो छ टोक्नुहुन्न बाँडो भने काट्नुहुन्न के हो, र यसको सही उत्तर तपाईँलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा म यसको सही उत्तर अवश्य भन्नेछु। भन्दै लागौँ हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। इन्द्र कोइज्यू लेख्नुहुन्छ, सेवा हजुर, कस्तो दुःख लाग्दो कथा, राम्रो मान्छेलाई पनि बिरामीले कस्तो नराम्रो बनाइदिन्छ है, बिचरा भाइ कस्तो माया लाग्यो, धन्यवाद जमिन सर मिठो कथा वाचनको लागि भन्नुहुन्छ, धन्यवाद। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जुजोलपा, शुभ बिहानी, आदरणीय जमिन सर, साह्रै नै मार्मिक लाग्यो मेरो दिदी कथा भन्नुहुन्छ, धन्यवाद। अमर राईज्यू लेख्नुहुन्छ, शुभ सन्ध्या जमिन सर, सेवा हजुर, मन छुने कथा सर, तर भाइ स्वार्थी थिए, जब उसलाई उनको सबैभन्दा धेरै आवश्यकता थियो उनीसँगै थिएनन्, त्यही भएर उनी स्वार्थी, धेरै स्वार्थी, र आजको जवाब कानको हुनुपर्छ भन्नुहुन्छ, कमेन्टको लागि धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, कथा एकदमै राम्रो छ अनि मिठो वाचन र प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी प्रतीक तामाङज्यू लेख्नुहुन्छ, धेरै राम्रो कथा जोजो भन्नुहुन्छ, धन्यवाद। खले 1993ज्यू लेख्नुहुन्छ, नमस्कार जोजो हजुर भन्नुहुन्छ, नमस्कार। भावना केसीज्यू लेख्नुहुन्छ, नमस्कार दादा, धेरै राम्रो कथा भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी विशाल तामाङज्यू लेख्नुहुन्छ, नमस्ते जमिन सर, साह्रै राम्रो कथा भन्नुहुन्छ, तपाईँलाई पनि धन्यवाद। युजर VL9ज्यू लेख्नुहुन्छ, साह्रै राम्रो वाचन गर्नुहुन्छ, एभ्री नाइट सुन्ने गर्छु, हरेक कथा म लाइक गर्छु, कहिलेकाहीँ कमेन्ट पनि गर्छु भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। स्मिताज्यू त्यसै गरी विक्रम तिमिल्सिनाज्यूले पनि लाइक कमेन्ट गर्नुभएको रहेछ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवादका साथ। आजको कथा पनि के कस्तो लाग्यो, कथा मन परेमा एक लाइक अवश्य गर्नुहोला, कस्ता कथा सुन्न मन पराउनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला, र तपाईँसँग पनि कथा भए मलाई मेरो कथा 204@gmail.com मेल गर्न सक्नुहुनेछ, म वाचन अवश्य गर्नेछु। भन्दै आजको कथा बसाईबाट पनि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्, नमस्कार।